सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स भित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड सँग सम्बन्धित रहेर मल्टी स्टेप र एनएफआरएस सँग सम्बन्धित रहेका न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्दै थियौं। त्यो च्याप्टरलाई बुझ्ने कोसिस गर्दै थियौं भने आजको क्लास पनि त्यही च्याप्टरलाई कन्टिन्यू गरेर हामीहरू ओरिजिनलमा भएका अस्ति गरेदेखिका पछिका न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौं है त। यो भन्दा अगाडि नै हामीहरूले 1 नम्बरदेखि 10 नम्बरसम्मका न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर तपाईहरुलाई त्यहाँ युट्युब भिडियो मार्फत अवेलेबल गराइसकेका छौं र आजबाट पनि हामीहरू 11 नम्बरदेखिको क्वेशनलाई सल्भ गर्ने कोसिस गर्दैछौं है त। आजको क्लासमा यो जुन मैले बोर्डमा एउटा क्वेशन दिएको छु, यो क्वेशन 11 नम्बरको जुन 2019 सालमा आएको, यो भन्दा अगाडि पनि हामीले एउटा 2019 सालमा आएको 79 मा आएको एउटा क्वेशनलाई सल्भ गरिसकेका छौं भने आज पनि हामीहरू यो क्वेशनलाई सल्भ गर्छौं है त। हेर्नु त 11 नम्बरको क्वेशनमा के भनेको छ त भन्दाखेरि 2019 गाइस सेट बी क्वेशन नम्बर 20 मा आएको हामीलाई यो च्याप्टरबाट 8 मार्क्सको न्यूमेरिकल प्रब्लम सोध्छ है। 8 मार्क्सको न्यूमेरिकल प्रब्लम आउँदै गर्दा हामीलाई मल्टी स्टेपबाट पनि आउँछ, एनएफआरएस बाट पनि आउँछ। कुनै एउटा गर्नुपर्छ, हामीहरूले दुईटै गरिराख्नु पर्दैन 8 मार्क्सको लागि है। यहाँनिर चाहिँ यहाँ मल्टी स्टेप मात्रै दिएको छ रिक्वायर्डमा है। मल्टी स्टेपको इन्कम स्टेटमेन्टमा ब्यालेन्स सिट बनाउन हामीहरू आज सिक्छौं है। अनि एनएफआरएस को तरिकाले अर्को क्वेशन होला, त्यसलाई गरौँला है त। अ ट्रायल ब्यालेन्स अफ एबीसी कम्पनी इज गिवन बिलो भनेर दिएको छ। हामीलाई एउटा एबीसी कम्पनीको चाहिँ के दिएको छ, ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ है। यो धेरै एउटा क्वेशन हामीले गरिसकेका छौं। यस्तो खालको ढाँचाको क्वेशन आउँछ भन्ने कुरा त अब हामीलाई थाहा भइसक्यो। यो प्रकारको क्वेशन आउँछ, यस्ता यस्ता टर्म हुन्छ नै भन्ने कुरा पनि थाहा भइसक्यो भनेपछि हामीले एकताल सरल क्वेशन पढौं, के रहेछन् भन्ने कुरा थाहा पाऊँ अनि डाइरेक्टली हामीहरू फर्मेटमा गइहाल्छौं। धेरै बेर लाग्दैन है त। यो हिसाब सजिलो छ, केही पनि छैन। पार्टिकुलर्स डेबिट रुपीज, पार्टिकुलर्स क्रेडिट रुपीज छ। डेबिट साइडमा हेर्नु त के छ, इक्विपमेन्ट भनेको औजार उपकरण, यो ब्यालेन्स सिटमा जान्छ। त्यसैगरी फर्निचरको कुरा दिएको रहेछ, फर्निचर पनि ब्यालेन्स सिटमा जाने आइटम भइहाल्यो। सम्पत्ति क्याश भन्ने कुरा ब्यालेन्स सिटमा जान्छ। करेन्ट एसेट्स हो। अनि इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने कुरा छ नि। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीले कहाँबाट लोन लिएका थियौं, लोनमा तिरेको ब्याज है, त्यसले गर्दा त्यो खर्च हो। त्यसले गर्दा भरे हामीहरू अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा राखिदिन्छौं। डेप्टर्स भन्ने कुरा ब्यालेन्स सिटमा जान्छ, इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा जान्छ। अब हेर्नु ल, यहाँनिर अलिकति नयाँ कुरा आएछ क्या। हेर्नु त, सेलरी भनेर अफिस दिएको छ अनि सेल्स दिएको छ। यो के भनेको भने साथी हो, सेलरी भनेर अफिस पनि दिएको छ, सेल्स पनि दिएको छ भने भरे हामीहरू इन्कम स्टेटमेन्टमा राख्छौं सेलरी भन्ने कुरालाई। त्यो त हामीलाई थाहा छ। सेलरी भन्ने कुरा अफिस भनेको ठाउँमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा राखिदिने हो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा सेल्स भन्ने कुरालाई राखिदिने। जस्तै हामीले सेलरी लेख्छौं, सेलरी अफिस भनेर लेख्छौं 22,500 जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा ए नम्बरमा भरे है। अनि फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक पनि त छ, त्यसमा 20,000 हाल्दिन्छौं। त्यसैगरी रेन्टको पनि सेम केस, रेन्ट अफिसको पनि सेल्सको पनि भनेको सेलिङको पनि हो है। सेल्स कमिसन सेलिङमा जान्छ। प्रिपेड इन्स्योरेन्स भनेको हामीले अगाडि दिएको पैसा, त्यो हाम्रो लागि सम्पत्ति हो, त्यो करेन्ट एसेट्समा राखिदिन्छौं है। अनि पर्चेज भन्ने कुरा छ। पर्चेज भन्ने कुरा हामीहरू इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्समा एडजस्ट गरिदिन्छौं। ओपनिङ स्टकलाई पनि सेम कस्ट अफ गुड्समा एडजस्ट गरिदिन्छौं। अनि एडिसनल इन्फर्मेसन दिएको छ, एकैछिन बक्नु ल, यतापट्टि पनि छ नि त। लोनको कुरा छ, ब्यालेन्स सिटमा जान्छ। यो कुरा हामीलाई थाहा भएकै कुरा हो। सेल्स रिभेन्यू त यहाँको सबैभन्दा ठुलो राजा टर्म नै सेल्स रिभेन्यू हो, किनकि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दाखेरि सबैभन्दा सुरुमा त्यही टर्मलाई राख्नुपर्ने हुन्छ। क्रेडिटर्स ब्यालेन्स सिट, शेयर क्यापिटल ब्यालेन्स सिट, यो एन्सर हो। यतापट्टि हेर्नु त एडिसनलमा क्लोजिङ स्टकको कुरा दिएको छ। यो सधैँ आइराखेको कुरा के धेरै कर्म गर्नु। प्रिपेड इन्स्योरेन्स एक्सपायर, यो प्रिपेड इन्स्योरेन्स एक्सपायर अहिलेसम्म हामीहरूले क्लोजिङ स्टक र प्रिपेड इन्स्योरेन्स एक्सपायर 1 नम्बरदेखि 10औं नम्बरसम्म र 11 नम्बरसम्म आउँदा पनि यो टर्म काहीँ पनि छोडेको छैन। त्यसले गर्दा ध्यान दिएर गर्नु होला है। इक्विपमेन्ट डिप्रिसिएसनको कुरा बुझेकै कुरा हो। इन्कम ट्याक्सको कुरा अहिले गरौँला। रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हामीहरूले तयार गर्नु छ ल। अब हेर्नु, यसको फर्मेट डट कम्पनी इन्कम स्टेटमेन्ट मल्टी स्टेप भनेर लेख्ने है, फर द इयर इन्डेड भनेर लेख्ने। तपाईहरुले के गर्नु पर्यो भने नि साथी हो, यो जुन हामीहरूले यो हिसाब गर्दैछौं, यो हिसाब गर्नुभन्दा अगाडि तपाईहरुले फर्मेटको क्लास लिनु भएको छैन भने फर्मेटको क्लास लिदिनु होला है। फर्मेटको क्लास लिइसकेपछि यो हिसाब त बालै हुँदैन क्या, गरिहालिन्छ नि यार तेरी। ल हेर्नु, यति सजिलो छ नि यो। जस्तै हेर्नु, सबैभन्दा सुरुमा हामी इन्कम राखिदिन्छौँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टलाई प्रॉफिट एन्ड लस पनि भन्छ, त्यो कुरा पनि ध्यान दिनु पर्यो तपाईहरुले है। अब यहाँ लेख्ने के भनेर, सेल्स रिभेन्यू भनेर लेखिदिउँ। सेल्स रिभेन्यू भन्ने कुरा कति छ हेर्नुहोस् त यहाँ। सेल्स रिभेन्यू भन्ने कुरा 2,12,300 2,12,300 भनेर लेख्नु। मैले अलि जिरा अलिक सानो लेखेँ, अलिक साह्रै सानो बनाएको छु।
ल अब हेर्नु ल यो सेल्स रेभेन्यूमा नि कहिलेकाहीँ सेल्स रिटर्नको कुरा आयो भने घट्छ, रिटर्न इनवार्डको कुरा आयो भने घट्छ, त्यो डेबिटतिर हुन्छ। तर अहिले केही पनि छैन, त्यही भएर यसैलाई हामीहरू के लेखिदिन्छौँ, नेट सेल्स भनेर लेखिदिने, नेट सेल्स है, नेट सेल्स भनेर लेखिदिउँ। यसैलाई तलतिर सारिदिउँ 2,12,300 भनेर है। ल ठिक छ। अब हेर्नु यति भइसके पश्चात अब हामीहरू के गर्छौँ साथी हो, कस्ट अफ गुड्स सोल्डको खर्चलाई घटाइदिन्छौँ। कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्डमा नि साथी हो नझुकिने क्या, अब झुकिने कामै छैन। जस्तै कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीले सामान उत्पादन गर्न थालेदेखि बनिन्जेलसम्मका खर्चहरू जान्छन्, जस्तै ओपनिङ स्टक, पर्चेज, क्यारेज, कस्टम ड्युटी हो, वेजेज, अनि लास्टमा क्लोजिङ स्टकलाई घटाइदिने। यो अलावा केही आउँदैन नि त। यति कन्सेप्ट बुझिसकेपछि सकिहाल्यो क्या यो। अब जस्तै हेर्नु त, यहाँ ओपनिङ स्टक भन्ने कुरा लेखिदिन्छु म। ओपनिङ स्टक फर्मेट अगाडि राख्ने र हिसाब गर्ने है। ल ओपनिङ स्टक भनेर लेखिदिने। अब फर्मेटमा यही त छ कुरा। यहाँ हेर्नु ओपनिङ स्टक भएर 8,500 हामीलाई दिएकै छ, 8,500 दिएकै छ हो। अनि के छ अर्को, पर्चेजको कुरा छ। पर्चेज भन्ने कुरा छ। ल पर्चेज, अब यो पर्चेज भनेर लेखिदिउँ। यहाँ हेर्नु ल पर्चेज भनेर लेखिदिउँ। पर्चेजको कुरा कति हजार छ, 52,500, 52,500, 52,500। सुन्नुहोस् ल, यो पर्चेज लेख्दै गर्दा पनि तपाईँहरूले पर्चेज रिटर्न छ कि छैन, रिटर्न आउटवार्ड छ कि छैन भन्ने कुरा थोरै विशेष ध्यान दिनुपर्छ। त्यस्तो केही कुराहरू छैन नि त होइन। त्यस कारणले गर्दा यो पनि समस्या भएन हामीलाई। अब यहाँदेखि तलतिर ल्याउँदाखेरि लागेका भाडाहरूको कुरा आउन सक्छ, क्यारेज इनवार्ड, फ्रेड इनवार्ड, त्यस्ता कुराहरू छन् जस्तो मलाई लागेन, किनभने अघि हामीले पढ्दा थिएन। अब यहाँ तल हेर्नु त एडिसन यो क्लोजिङ स्टक भन्ने कुरा छ नि साथी। ओपनिङ स्टकलाई जोडे जस्तै क्लोजिङ स्टकलाई के गरिदिनु पर्छ, हामीहरूले घटाइदिनु पर्छ। लेस क्लोजिङ स्टक के अरे साथी हो, क्लोजिङ स्टक भनेर लेखिदिने। कति सजिलो पो छ त यो त। क्लोजिङ स्टक कति हजार, 60,000। हेर्नु है त ल 60,000। यसलाई के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। यो कस्ट अफ गुड्स सधैँ आइरहेको छ क्या साथी। एक दिन आएको भएको, आज चाहिँ यस्तो आयो, अर्को दिन अर्कै आउँछ भनेर तनाव दिनु। सधैँ एकै खालको क्वेसन, एकै नाचको क्वेसन आएपछि त के समस्या र भन्नु त। जम्मा जम्मी 1,000 आउने रहेछ यतापट्टि। कति हजार, 1,000 आउने रहेछ। ल यस्तो पनि हुन्छ कहिलेकाहीँ जिन्दगीमा। ल यसमा यो घटाइदिउँ। जस्तै कस्ट अफ गुड्स त खर्च हो, त्यसलाई घटाइदिनु पर्यो। 2,12,500, 2,12,500 गर्दाखेरि आउँछ 2,11,500 भनेर लेखिदिउँ। यसलाई के भनिन्छ साथी हो, ग्रस प्रफिट। के भनिन्छ अरे, ग्रस प्रफिट। यति गर्दाखेरि हाम्रो खुद नाफा आयो हाम्रो कम्पनीको है। अब यस पछाडि हामीहरू सञ्चालनगत खर्चलाई घटाइदिन्छौँ क्या। जस्तै यहाँ के लेख्छौँ साथी हो, फर्मेटमा हेर्नुहोस् त, लेस अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालनगत खर्च क्या। यो सञ्चालनगत खर्चलाई हामीहरू दुईटा टपिकमा छुट्याइदिन्छौँ। के एक नम्बरमा लेख्छौँ, जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल मैले यतैपट्टि लेखेँ, तपाईँहरूले तल लेख्नु ल। एसपीएन भनेको एक्सपेन्सेस, जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेखेँ मैले। यो जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरू पर्छन् साथी हो। त्यो कुरा ध्यान दिनु होला। अनि हेर्दै जानु त यहाँ के छ त भन्दाखेरि सेलरी भन्ने कुरा छ क्या। यहाँ हेर्नु त, सेलरी अफिस छ कि छैन। यहाँ सेलरी अफिस क्या, सेलरी अफिसको पनि दिएको छ, सेलरी सेल्सको पनि दिएको छ। भनेको अफिसमा काम गर्ने कर्मचारीको पनि सेलरी पेड गरेको छ, अनि सामान बिक्री वितरण गर्दाखेरि मार्केटमा हुने कर्मचारीको पनि सेलरी पे गरेको छ भनेर बुझ्दा भयो क्या। यो सेलरी अफिसको भनेको यहाँनिर राखिदिने, सेल्स भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। सेलरी अफिस यहाँ के लेख्ने अरे साथी हो, सेलरी अफिस यसरी छुट्याइदिने। सेलरी अफिसको हो नि त यो खर्च अफिसको हो भने यहाँ अफिसको कति हजार, 22,500। केही पो छैन त। हेर्नु त यही कुरामा धेरैजना विद्यार्थीहरू झुटेको पाइन्छ। नझुक्किने एउटै कुरा हो, अलिकति कन्सेप्चुअल कुरा बुझिसकेपछि गाह्रै हुँदैन। अब रेन्टको कुरा छ, रेन्ट पनि अफिसको रेन्ट भनेको यही हो, अफिसको जाने खर्च भनेपछि रेन्ट अफिस रेन्ट भनेर लेखेको भयो नि हुन्थ्यो। ल रेन्ट अफिस भनेर लेख्यो, केही हुँदैन। ल यो भाषागत कुरा यहाँ व्याकरण हेर्दैन, आखिरी ग्रामर हेर्दैन, के टेन्सन त होइन। ल यो 18,000 पनि भइहाल्यो। अब हेर्नु यति भइसकेपछि यो सेल्स कमिसन तल जान्छ, प्रिफरेन्स। अब हेर्नु यहाँ माथिको हामीलाई यो जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ टपिक्समा जाने सकियो भनेपछि अब एडिसनमा जाउँ। क्लोजिङ स्टक जाँदा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड छ नि 4,000। यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको प्रिपेड इन्सुरेन्स हुन्छ, त्यो करेन्ट एसेट हो, हामीले कसैलाई अगाडि पनि दिएको पैसा हो, त्यो हाम्रो सम्पत्ति हो। तर त्यो सम्पत्ति एक्सपायर्ड भइसक्यो अरे क्या। अब त्यसको आयु सकिसक्यो अरे, त्यो मरिसके जस्तै भयो क्या। अब त्यसको आयु सक्यो भने के हुन्छ, त्यो खर्च हो। त्यसले गर्दा यहाँले लेख्ने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड।
ल प्रिपेड इन्स्योरेन्स एक्सपायर, प्रिपेड इन्स्योरेन्स एक्सपायर कति हजार 4000 है। प्रिपेड इन्स्योरेन्स एक्सपायर भन्ने कुरा कति हजार 4000 यसरी लेखिदिने झ्याप्पसँगले के छ र हो। अब यस पछाडि हेर्नु ल यो पनि सक्यौं हामीहरुले यसलाई दुई ठाउँ राख्नुपर्छ। यो एडिसनलका सबै ट्रान्जेक्सनलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। हामीहरुले इन्कम स्टेटमेन्टमा पनि ब्यालेन्स शीटमा पनि त्यो कुरा बुझिहालिन्छ। यहाँ एक ठाउँ गइसक्यो, यो पनि क्लोजिङ स्टक पनि गइसक्यो। अब इक्विपमेन्ट अफ डिप्रिसिएसन छ नि, यो इक्विपमेन्ट अफ डिप्रिसिएसनलाई यहाँ राखिदिनु पर्यो क्या। डिप्रिसिएसन अन इक्विपमेन्ट, डिप्रिसिएसन डिइपीएन भनेको डिप्रिसिएसन अन इक्विपमेन्ट, इक्विपमेन्ट डिप्रिसिएसन अन इक्विपमेन्ट छ नि। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको कति हजार साथी हो 10% भनेको छ। माथि हेर्नु त इक्विपमेन्टको भ्यालु कति छ 2,50,000। कुरा बुझ्नु है, माथि 2,50,000 इक्विपमेन्टको भ्यालु दिएको छ। हेर्नुहोस् त यहाँ इक्विपमेन्टको भ्यालु 2,50,000 दिएको छ। त्यो दिइसकेपछि यहाँ कति पर्सेन्ट भनौं 10% भनौं भनेपछि यहाँ गरेर 10% हटाउन कतिले भाग गर्ने 100 ले भने कति हजार आयो 25,000 आयो। यसरी ट्याक्कसँगले यसलाई सबैलाई जोडिदियौं। त्यहाँदेखि तल केही पनि छैन, जोडेर यतैपट्टि राखिदिने किनकि अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने ए नम्बरको यति जोड्दाखेरि टोटल आउने हो क्या। अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा टपिक हुन्छ। यस पछाडि हामीहरु अर्को टपिकलाई अहिले एडजस्ट गरौँ ल। अब जोडौँ त साथी हो 22,500 कति अरे 22,500 प्लस 18,000 हेर्नु है राम्ररी 18,000 प्लस 4,000 गरिदिने प्लस 25,000 गर्ने हो भने 69,500 69,500 आउने रहेछ हो। अब यहाँ ए नम्बर लेखे जस्तै यहाँ बी नम्बर लेखिदिने। यो अफिसको खर्च भयो भने अब के लेखिदिने यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन एक्सपेन्सेस एक्सपीएन भनेर लेख्दै मैले ल। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरु पर्छ क्या। जस्तै यहाँ हेर्नुहोस् त यो सेलरी अफिस भनेको छ। अब सेलरी सेल्स भनेको छ नि हो, यो सेल्सलाई चाहिँ सेल्स सेलरी भनेर सेलिङ अथवा सेल्स सेलरी भनेर लेखिदिउँ ल। सेल्स सेल्स गर्दाको सेलरी भनेर लेखिदिउँ न, केही पर्दैन क्या। भाषागत कुरा पनि त्यस्तो धेरै मिलाउनु पर्दैन। कति हजार 20,000 हो 20,000 ल। मैले यहाँ तल गर्दिन कि साथी हो, तपाईहरुले यहाँ तल गर्दै जानु, मैले यतापट्टि गए ल गए ल। तपाईहरुले यहाँ तल गर्दै जानु सेल्स सेलरी भनेर 20,000 लेख्यौं। अब रेन्ट पनि त अफिसको अघि लेखिसक्यो। अब सेल्स छ नि त, रेन्ट सेल्स, सेल्स रेन्ट है, सेल्स रेन्ट भनेर लेखिदिउँ ल। सेल्स रेन्ट जसो गरे पनि लेखे पनि भयो कति हजार 12,000 12,000। हेर्नु त साथी हो सजिलो छैन त, यति त हो कुरा। यसरी हामीहरुलाई एउटा अफिस एउटा सेल्स दियो भने एउटा सेलिङमा राखिदिने, एउटा अफिसमा राखिदिने, अफिसको अफिसमै राखिदिने, सेल्स भनेकोलाई सेलिङमा राखिदिने। त्यति बुझेपछि त काम भएन त, के छ र। अब हेर्नु यति भइसकेपछि सेल्स कमिसन, सेल्स कमिसन भनेको सामान बिक्री वितरण गर्ने मान्छेलाई दिएको कमिसन क्या। यही सेलिङमै जान्छ सेल्स कमिसन। कति मजाले भनिदिएको छ सेल्स कमिसन। कमिसन तपाईहरुले फर्मेट चाहिँ हेर्नु भएको छैन भने फर्मेट हेर्नु होला, नबुझ्ने भन्ने सवालै रहदैन। यस्तो हिसाब हेर यति सजिलो हिसाब आउँछ नि ल 5,000 5,000 है। सधैँ एउटै दोहोरिरहेको छ क्या। हिसाब अलिकति हेर्दाखेरि फर्मेटहरुको कुरा हेर्दाखेरि अलिकति लामो जस्तो देखिए पनि सधैँ एउटै सोधेपछि त के आइ त भएर एक दुई चारटा क्वेशन मजाले गर्ने हो भने समस्यै हुँदैन क्या। यो प्रिपेड इन्स्योरेन्स गयो माथि केही पनि छैन, यति नै होला नि ल, यति नै होला ठिक छ। अब हेर्नु यसलाई जोडिदिउँ, यसलाई जोडेर यहाँ ट्याक्क चिडी च्याट्टै पारेर राखिदिउँ बी नम्बर लेखेर हो। अब बी नम्बर मैले किन दिएँ भन्दाखेरि ए को टोटल यहाँनिर आएको छ, यो बी को टोटल यो 20,000 प्लस 12,000 ले 32,000, 20,000 जोड्दै जाउँ 20,000 प्लस 12,000 त्यो त जोड्नु पर्यो, प्लस कति हजार 5,000 गर्दाखेरि आउने रहेछ 37,000 37,000 यसरी ट्याक्कसँगले लेखिदिउँ। अब हेर्नु यहाँदेखि तलतिर हेर्नु त फर्मेट हेर्नु है, फर्मेट अगाडि राख्नु भएको होला पक्कै पनि त्यहाँ हेर्नु होला। यहाँ के छ टोटल अपरेटिङ एक्सपेन्सेस, टोटल अपरेटिङ एक्सपेन्सेस एक्सपीएन मात्रै लेखेँ मैले ए प्लस बी। यो के भनेको साथी हो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको यहाँ हेर्नु त लेस अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने ए नम्बर र बी नम्बर दिउँ, त्यसका टोटल गर्दाखेरि कति आउँछ भन्ने कुरा हो क्या। ए को र बी को टोटल जोडिदिउँ 37,000 प्लस 69,500 पक्नु ल। यहाँ कति हजार छ 69,500 69,500 प्लस 37,000 गर्दाखेरि आउने रहेछ 1,06,500 ल। यसलाई के गरिदिने घटाइदिने, यसलाई ब्र्याकेट दिनु होला किनभने यो घटाउनु पर्छ भन्ने कुरा त यहाँ हेर्दै लेस छ कि छैन, लेस भएपछि त घट्छ। यो इन्कममा त्यसलाई घटाइदिने, ग्रस प्रॉफिटमा त्यसलाई घटाइदिने। ग्रस प्रॉफिट कति छ 2,11,500 छ भनेपछि जम्मा जम्मी यहाँ कति आउने रहेछ 1,05,000 1,05,000 यसरी लेखिदिने 1,05,000। यसलाई के भन्यो इन्कम फ्रम अपरेसन, त्यहाँ फर्मेटमा त्यही लेखेको छ इन्कम फ्रम अपरेसन
अपरेसन सञ्चालनगत आम्दानीको कुरा यति आयो यहाँहरु है। सञ्चालनगत आम्दानीको कुरा आइहाल्यो हो। सञ्चालनगत आम्दानीको कुरा आइसके पश्चात अब हामीले यसबाट के गर्छौं ओदर इन्कमलाई जोडिदिन्छौं। अघि सेल्स भन्दा अरु इन्कमहरु हुन्छ नि कम्पनीमा ती इन्कमहरुलाई जोडिदिने ओदर इन्कम एन्ड गेन भनेर लेखिदिने यसरी हो। ओदर इन्कम एन्ड गेन ओदर इन्कम एन्ड गेन भित्र इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभका कुराहरु ओदर इन्कम इन्ट्रेस्ट इन्कमका कुराहरु पर्छन्। यो क्रेडिट साइडमा हुन्छ छैन अहिले केही छैन नाममा निशाना छैन। त्यसले गर्दा यहाँले ड्यास दिने यसलाई नलेखेकै भए पनि हुन्थ्यो हामीहरुले तर लेख्ने फलो गर्ने फर्मेटलाई सजिलो हुन्छ। अब अर्को के आले साथी ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेखिदिउँ। ओदर एक्सपेन्सेस एन्ड लसेसमा इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ क्या इन्ट्रेस्ट अन डिबेन्चर इन्ट्रेस्ट अन लोन त्यस्तै उस्तै आएको हुन सक्छ। यहाँ हेर्दा इन्ट्रेस्ट एक्सपेन्सेस भएर कति छ 12,000 छ। यति नि त यसको बारेमा तल केही पनि छैन। कहिलेकाहीँ ड्यू थियो भने जोड्थ्यौं प्रिपेड थियो भने घटाउँथ्यौं है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिउँ है। एक्सपेन्स भनेको एक्सपेन्सेस लेखेको मेरो लागि तपाईहरुले मिलाएर लेख्नु होला। 12,000 भनेको कल 1000 भनेको हैन है। जम्मा जम्मी 12,000 भनेको ल 12,000 इन्ट्रेस्ट एक्सपेन्सेस भनेको बित्तिकै यो के भयो खर्च भयो। 1,05,000 मा 12,000 घटाउँदा 93,000 आउँछ। कति आले साथी हो 93,000 आउने रहेछ। यसलाई के भनियो नेट प्रॉफिट बिफोर ट्याक्स। नेट प्रॉफिट बिफोर ट्याक्स भनेको हाम्रो कम्पनीलाई ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा कति आयो 93,000। अब हेर्नु यहाँनिर हेर्नु त इन्कम ट्याक्स भनेर 25% दिएको छ नि। यो इन्कम ट्याक्स भनेको नि साथी हो यो एडिसनमा दिएको इन्कम ट्याक्स भनेको हाम्रो कम्पनीलाई जति नाफा हुन्छ त्यसको 33% चाहिँ ट्याक्स दिनका लागि व्यवस्था गर्नु है भनेर दिएको हो क्या। त्यसले गर्दा हामीहरुले त्यहाँ फर्मेटमा हेर्नु त यहाँ के लेखेको छ लेस प्रोभिजन फर ट्याक्स। प्रोभिजन भनेको हामीहरुले नेपाल सरकारलाई ट्याक्स तिर्नु पर्छ भनेर व्यवस्था गरेको हो क्या। प्रोभिजन फर ट्याक्स भनेर लेखिदिने। अब प्रोभिजन फर ट्याक्स हो के को निकाल्नु पर्यो भन्दाखेरि हाम्रो कम्पनीलाई कति नाफा भएको छ जम्मा जम्मी 93,000 त्यो त हामीले निकालिसक्यौं इन्कम एक्सपेन्सेस घटाएर। त्यसको कति पर्सेन्ट नेपाल सरकारले ट्याक्स तिर्नु पर्ने छ भनिदिएको छ 25% 25%। त्यही भनिदिएको 25% हटाउन कतिले भाग गर्ने 100 ले हो। यति गरिसकेपछि 93,000 इन्टु 25 का भने 100 गर्ने हो भने यहाँनिर आउँछ कति 23,250 23,250 आयो। 93,000 into 25 divided by 100 गर्दाखेरि आउँछ 23,250 ल ठीक छ। अब हेर्नु मास्तिर कति छ 93,000 माइनस 23,250 गर्दा 69,750 69,600 आएको छ। यहाँ त 69,750 आयो। यहाँ हाम्रो क्याल्कुलेसन गर्दा यसलाई के भन्यो नेट प्रॉफिट आफ्टर ट्याक्स आयो। यति गर्दाखेरि हामीले 69,750 निकाल्यौं है। यतापटि कति आएको छ 69,600 आएको छ भनेपछि हाम्रो ल यहाँ हेर्नु ल साथी यहाँ के भएछ भन्दाखेरि 2,12,300 2,12,300 यहाँ हेर्नु ल क्याल्कुलेसनमा अलिकति फरक आएछ किनकि यहाँनिर हेर्नु ल यहाँ 2,12,300 मा 1,000 घटाउँदा 2,12,500 लेखिएछ है। यो 300 होला साथी हो यो 300 होला। त्यसले गर्दा परको एन्सर ट्याक्कै नमिलेको मात्र हो अरु केही हैन। अरु सबै हेर्दै जानु त्यही कुरा हो है। अब यसलाई गरिदिउँ कति भन्दाखेरि 2,11,300 यहाँ सुन्नु ल 2,11,300 माइनस यहाँ कति हजार छ 1,06,500 1,06,500 गर्दाखेरि 1,04,800 आउने रहेछ। यहाँ 1,04,800 यहाँ हेर्नु ल यहाँ कति आयो साथी हो 1,04,800 आउने रहेछ। हेर्नु त है यसरी गरिदिने यसलाई। अब यो ड्यास भइहाल्यो 12,000 घटाइदिउँ। अब 12,000 घटाउँदा आउने रहेछ 92,800 92,800 ल 92,800 भइहाल्यो हो 92,800। यहाँ पनि लेख्नु पर्यो त्यही यही हाम्रो इन्कम कति भएछ 92,800। यसलाई नि मिलाइदिने सकिहाल्यो ल 800 इन्टु 25 का पनि 100 जम्मा जम्मी 300 का ठाउँमा ल यति गरेर यसलाई सकिदिने। यसरी हाम्रो यो इन्कम स्टेटमेन्ट हामीले सक्यौं। अघि हाम्रो जम्मा जम्मी के भएको रहेछ यो 300 लाई 500 सारेर यो जम्मै काम कुरा बिग्रेको रहेछ। अहिले मिलाइहाल्यौं हामीहरुले है। यसरी नै हामीहरु यसको ब्यालेन्स सिटलाई पुरा गर्छौं है त। ल साथी अब यो हामीहरु ब्यालेन्स सिट पुरा गरौँ है त। यहाँ हेर्नुस् त डट कम्पनी ब्यालेन्स सिट एजेन्ट भनेर लेख्ने पार्टिकुलर अमाउन्ट भनेर लेख्ने हामीहरु मल्टी स्टेपको तरिकाले के गर्दै छौं
ब्यालेन्स सिट तयार गर्दैछौँ मल्टी स्टेपको तरिकाले हो। मल्टी स्टेपको तरिकाले हामीहरूले ब्यालेन्स सिट तयार गर्दै गर्दा भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ साथी हो है। यहाँनिर हामीहरूले सुरुमा करेन्ट एसेट्सलाई एडजस्ट गरेर पछि ब्यालेन्स लायबिलिटी साइड गर्दा करेन्ट लायबिलिटीलाई एडजस्ट गर्दा पनि हुन्छ सुरुमा, नत्र फिक्स एसेट्सबाटै सुरु गरेर भरे शेयर क्यापिटलबाट सुरु गर्न पनि पाइन्छ। त्यसै कारणले गर्दा तपाईहरु अगाडिको क्लासहरु हेर्नु भएको छैन भने क्लास हेर्नु होला। सबैभन्दा सुरुमा के आउँछ त भन्दाखेरि एक नम्बरमा हामीले गरेको एसेट साइड लेख्थ्यौं, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। के अरे साथी हो, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर लेखिदिने है। ल प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भित्र फिक्स एसेट्सका कुराहरु पर्छन्, ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट, भेहिकल, फर्निचरको कुरा। यहाँ हेर्नुस् त, यहाँ हामीलाई इक्विपमेन्ट भनेर दिएको छ 2,50,000 कति हजार, 2,50,000 इक्विपमेन्ट भनेर लेखिदिने, इक्विपमेन्ट है, इक्विपमेन्ट भनेर लेखिदिने 2,50,000। अब सुन्नुहोस् त, मैले यो 2,50,000 लाई यो एमाउन्ट भन्दा पनि यतापट्टि लेखेँ किनकि यसको बारेमा हामीहरूलाई एडिसनमा डिप्रिसिएसनको कुरा दिएको छ। यसरी डिप्रिसिएसन दियो भने घटाउनु पर्छ, लेस डिप्रिसिएसन अन इक्विपमेन्ट। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको होला यो इक्विपमेन्ट कति हजार, 2,50,000। 2,50,000 को कति पर्सेन्ट डिप्रिसिएसन कटाउनु भनेको छ भन्दाखेरि यहाँ हेर्नु त, इक्विपमेन्ट डिप्रिसिएसन 10% भनेको छ कि छैन। 10% चाहिँ डिप्रिसिएसन कटाउनु अरे, मूल्य ह्रास गर्नु अरे। 10% हटाउनु कतिले भाग गर्ने, 100 ले 2,25,000 को 10 का 19 गर्दा कति हजार आउँछ, 25,000 आउँछ। यहाँ सुन्नुहोस् ल, एउटा कुरा नझुकिनु होला, तपाईहरुले एडिसनलमा इन्फर्मेसनमा दिएका ट्रान्ज्याक्सनलाई दुई ठाउँ इन्ट्री गर्नै पर्ने हुन्छ। यो चारटालाई यो इक्विपमेन्टको कुरा अघि हामीले एकपटक इन्कम स्टेटमेन्ट गर्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा राखिसकेका थियौं। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर 25,000 लाई अहिले यहाँ ल्याएर यो 25,000 घटायौं, दुई ठाउँ इन्ट्री भयो। यसलाई अब हामीहरु दोहोरो आँखाले हेर्दैनौं है त, यो सक्यो है। अब हेर्नु 2,50,000 मा 25,000 घटाइदिँदा कति आउँछ भन्दाखेरि 2,25,000, 2,25,000 यही त होला है, 2,25,000। अब यसबाट हेर्नु त ठिक छ, के छ फर्निचर त्यही तलतिर छ, फर्निचर भनेर लेखिदिउँ ल। फर्निचर कति हजार साथी हो, 50,000 50,000। यो फर्निचरको ठाउँमा प्लान्ट इक्विपमेन्ट भेहिकलहरुको कुरा भएको आउँथ्यो हो। अब अहिले केही छैन होला सायद, ल यो फर्निचर इन्ट्रेस्ट इक्विपमेन्ट ल ल्यान्ड एन्ड बिल्डिङको कुरा पनि छैन भनेपछि यसैलाई पल्लोपट्टि लागेर टक्कसँगले राखिदिउँ हो। 2,25,000 मा 50 जोड्दा 2,75,000, 50,000 प्लस 2,25,000 गर्दा 2,75,000, 2,00,000 कति हजार, 75,000 है। फेरि इन्कम स्टेटमेन्ट जस्तै हुन्छ नि, फेरि तलतिर 300 लेखेर ठाउँमा 500 लेखेर बिगारिन्छ नि, फेरि त्यहाँ हेर्नु होला। ल यो भइहाल्यो हो। अब यहाँनिर के आउँछ, इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स। फिक्टिटियस एसेट्स तपाईहरुले त नलेख्नु ल, मैले चाहिँ आर्दैन भनेर लेखिदिएको मात्र हो। इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स भित्र नदेखिने सम्पत्तिहरु पर्छ क्या साथी हो। यो देखिने सम्पत्तिहरु, यहाँ नदेखिने सम्पत्तिहरु गुडविल, ट्रेडमार्क, पेटेन्ट्सका कुराहरु पर्छन्, यहाँ केही छैन, त्यही भएर मैले ध्यान दिएँ। अब 3 नम्बरमा के आउँछ, इन्भेस्टमेन्ट भनेर लेखिदिने। ल सुन्नु है त, इन्भेस्टमेन्ट भनेर लेखिदिने। इन्भेस्टमेन्ट भन्ने कुरा दिएको छ कि छैन हेर्नु त, यहाँ इन्भेस्टमेन्ट भन्ने कुरा दिएको छ 80,000, 80,000 हो। अब हेर्नु है त 80,000। ल यसैलाई पल्लोपट्टि लेखिदिने किनकि यो इन्भेस्टमेन्टको बारेमा अरु केही दिएको हुँदैन, यति नै हो दिने। अब 4औं नम्बरमा के आउँछ, करेन्ट एसेट्स। ल करेन्ट एसेट्स लोन एन्ड एडभान्स भनेर लेख्दा पनि भयो, नत्र करेन्ट एसेट्स मात्रै भनेर लेख्दा भयो। करेन्ट एसेट्स भनेको 1 वर्ष भित्रमा चल्न सक्ने एसेट्सहरु। यहाँ हेर्दै डेप्टर्स भन्ने कुरा दिएको छ 26,000, त्यो डेप्टर्स करेन्ट एसेट्स हो, त्यसलाई लेखिदिहालौं। डेप्टर्स भनेर लेखिदिउँ कति हजार, 26,000। यसरी ट्याक्कसँग लेखिदिउँ हो, 26,000। अब यस पछाडि हेर्दै जाउँ त के छ, क्याश भन्ने कुरा रहेछ यहाँ मास्तिर। क्याश पनि त करेन्ट एसेट्स हो, क्याश भनेर लेखिदिउँ। बैंक ब्यालेन्स, क्याश, यस्ता कुराहरु करेन्ट एसेट्स हुन्। क्याश भन्ने कुरा कति हजार छ भन्दाखेरि 25,000। त्यहाँ डेबिट साइडमा हेर्नु है, यहाँ दिएको छ नि, यहाँ हेर्नु है 25,000। अब यस पछाडि हेर्दै जाउँ, सेल्सको कुरा भयो। यो प्रिपेड इन्स्योरेन्स, यो प्रिपेड इन्स्योरेन्स पनि करेन्ट एसेट्स हो, हामीले अगाडि दिएको पैसा। प्रिपेड इन्स्योरेन्स भनेर लेख्दिउँ ल, प्रिपेड इन्स्योरेन्स। ल प्रिपेड इन्स्योरेन्स भनेर लेखिदिउँ। प्रिपेड इन्स्योरेन्स भन्ने कुरा छ नि, यहाँ हेर्नुहोस् त, प्रिपेड इन्स्योरेन्स कति हजार छ, 10,000 छ। यो 10,000 हामीले कसैलाई इन्स्योरेन्सको पैसा तिर्नका लागि, इन्स्योरेन्सको प्रिमियम तिर्नका लागि अगाडि नै दिएका छौं। त्यो अगाडि नै दिएको पैसा मध्ये कति एक्सपायर भएछ त भन्दाखेरि प्रिपेड इन्स्योरेन्स एक्सपायर भने 4,000। यो 4,000 चाहिँ एक्सपायर भइसकेछ क्या, यो 4,000 चाहिँ सकिएछ। त्यो 10,000 बराबरमा 10,000 दिएको मध्ये 4,000 चाहिँ खर्च भइसकेछ है भनेको हो क्या क्वेशनले है। ल
जम्मा कति रह्यो 6000 जम्मा। अब हाम्रो प्रिपेडमा अगाडि दिएको पैसा कति मात्रै बाँकी छ 6000 बाँकी छ भनेर हामीले निकाले अब एउटा कुरा। अनि अर्को कुरा सुन्नु त एडिसनलमा दिएको कुरा दुई ठाउँ जानुपर्छ है प्रभु भनेको थिएँ कि थिइनँ मैले। अब हेर्नु यो प्रिपेड इन्सुरेन्स एक्सपायरको कुरा यहाँ एक ठाउँ अघि गयो यहाँ घट्यो एक ठाउँ हो भने अघि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा इन्कम स्टेटमेन्टमा हामीले राखिसकेका थियौँ भनेपछि यसलाई पनि अब यसलाई हामीहरूले नजरअन्दाज गर्नै परेन हेर्नै परेन। अब हेर्नु यहाँनिर माथि केही पनि छैन। अब तल जाउँ एडिसनल इन्फर्मेसनमा हेर्नु त करेन्ट एसिस के छ क्लोजिङ स्टक छ। यो क्लोजिङ स्टक पनि त हाम्रो करेन्ट एसिस हो। यहाँ क्लोजिङ स्टक भनेर लेखिदिउँ के अरे साथी क्लोजिङ स्टक भनेर लेखिदिउँ। हेर्नु है क्लोजिङ स्टक भनेर लेखिदिउँ कति हजार भन्दाखेरि 60,000 60,000 है 60,000 भनेर लेख्यो। अब सुन्नु ल साथी हो यो क्लोजिङ स्टक भनेको कुरा पनि त एडिसनलको ट्रान्जेक्सन हो। एडिसनलको दुई ठाउँ जानु परेन। अघि इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डबाट घटाएका छ मैले यहाँ ल्याएर राखिदिउँ। यति गर्दाखेरि यसको पनि काम तमाम भयो। सबै जोडिदिउँ उतापट्टि राखिदिउँ कति हजार 26,000 प्लस 25,000 प्लस 6,000 प्लस रेगुलर रूपमा यहाँका क्लासहरू लिनुभयो भने नि साथी हो तपाईँहरूलाई यो कुनै पनि च्याप्टरमा गाह्रो हुँदैन किनभने मैले ओल्ड इज गोल्डका सबै क्वेसन र बुकका पनि सबै क्वेसनहरू गराउने छु त्यहाँ राखिदिएको हुनेछु है। तपाईँहरूले क्रमिक रूपमा हेर्नु होला। समस्या भन्ने कुरै हुँदैन नबुझ्ने भन्ने सवालै रहँदैन केही छैन सजिला छन्। तर एउटा क्वेसन हेरेर सबै कुरा त कहाँ बुझ्न सकिन्छ त साथी हो। सबै गर्दै जानुपर्छ। 8 मार्क्सको लङ न्युमेरिकल च्याप्टर हो फेरि यो। अब हेर्नु टोटल एसिड्स यहाँ के लेख्नु पर्यो टोटल एसिड्स भनेर लेखिदिउँ ल टोटल एसिड्स। अब हेर्नु यो एसिड साइड सक्यो हामीले। अब लायबिलिटी साइडमा एक नम्बरमा के आउँछ सेयर क्यापिटल के अरे साथी हो सेयर क्यापिटल माथि फिक्स एसिडबाट सुरु गरिसके पश्चात यहाँ सेयर क्यापिटलबाट सुरु गर्नु पर्यो त्यो क्रमलाई चाहिँ मिलाउनु पर्यो है। अब हेर्नु त एन्सर मिल्यो 4,72,000 ठिक छ। अब अर्को गरेर पनि हामीले त्यति निकाल्नु पर्यो। सेयर क्यापिटल हेर्नु त यहाँ सेयर क्यापिटल भनेर 2,62,000 दिएकै छ त्यसलाई नि लेखिदिउँ 2,62,000 हो। यसलाई यतापट्टि लगेर राखिदिउँ 2,62,000 हो। अब यहाँ हेर्नु तपाईँहरूले यहाँ गर्दै जानु होला मैले उतापट्टि गरेँ ल। अब दोस्रो नम्बरमा के आउँछ साथी हो दोस्रो नम्बरमा रिजर्भ एन्ड सरप्लस ल रिजर्भ एन्ड सरप्लस भित्र के पर्छ त भन्दाखेरि सेयर प्रिमियमको कुरा रिजर्भ फन्डको कुरा है नेट इन्कमको कुराहरू पर्छन्। जस्तै अघि हामीले इन्कम स्टेटमेन्ट गर्दाखेरि इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि अन्तिममा नेट इन्कम आफ्टर ट्याक्स भन्ने कुरा कति निकालेको थियो भन्नु त हाम्रो कम्पनीमा भएको नाफा भन्दाखेरि यो नेट इन्कम भनेर लेखिदिने नेट इन्कम भनेर लेखिदिने। हामीहरूले योभन्दा अगाडि रिटेन अर्निङ गरेको भए त्यहाँको ब्यालेन्स ल्याउँथ्यौँ नत्र यही 69,600 लाई राखिदिउँ है 69,600 लाई राखिदिउँ ल ठिक छ। अब हेर्नु यति भइसके पश्चात अब यहाँनिर सेयर प्रिमियमको कुरा छैन रिजर्भ फन्डको कुरा छैन भनेपछि यसमा जाने यति नै हो काटीकोटी 69,600 है 69,600 ल यति भइहाल्यो। अब हेर्नु तेस्रो नम्बरमा के पर्छ सेक्युर्ड लोन के अरे साथी हो सेक्युर्ड लोन भित्र लोनको कुरा डिभेन्चरको कुरा बोन्डको कुरा लङ टर्म लोनको कुरा कम्पनीले कहीँबाट लिएका लोनहरूको कुरा यहाँ पर्छ क्या। जस्तै हेर्नु त क्रेडिट साइडमा लोन दिएको छ कि छैन 1 लाख त्यसैलाई लेखिदिने लोन भनेर लेखिदिने टक्कले 1 लाख लोन भनेर लेखिदिने ट्याक्कै 1 लाख लेखिदिने झ्यापसँगले के आइतबार र यतापट्टि जाने 1 लाख भनेर लेखिदिने 1 लाख भनेर लेखिदिने। अब 4 नम्बर अनसेक्युर्ड लोन भनेर लेखिदिने हो अनसेक्युर्ड लोन भित्र बैंक ओभरड्राफ्टको कुरा पर्छ अहिले छैन हो। 5 नम्बरमा के आउँछ त भन्दाखेरि करेन्ट लायबिलिटिज के अरे साथी हो करेन्ट लायबिलिटिज भनेको 1 वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू क्रेडिटर्स बिल्स पेबल एकाउन्ट पेबल आउटस्ट्यान्डिङका कुराहरू जस्तै क्रेडिटर्स छ यहाँनिर हेर्नु त 17,200 त्यसैलाई लेखिदिउँ क्रेडिटर्स भनेर लेखिदिउँ 17,200 यो कुरा त पढ्यो। अनि यहाँ ड्युका कुराहरू केही छन् भने पर्छन् क्या आउटस्ट्यान्डिङ तिर्न बाँकी छैन ल त्यसो भए अहिले यति नै रहेछ ल। यस्तो पनि क्वेसन दिन्छ हेर्नु त 17,200 कति सजिलो छ हेर्नु त सानो छ जम्मा। यहाँदेखि तलतिर के आउँछ प्रोभिजन फर्मेटलाई फलो गर्ने प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्डको कुरा पर्छ। अहिले प्रोभिजन फर ट्याक्स छ प्रोभिजन फर ट्याक्स जस्तै नि साथी हो यो चाहिँ कति छ त भन्दाखेरि यो प्रोभिजन फर ट्याक्स भन्ने कुरा हामीहरूको यो इन्कम ट्याक्स हो क्या 25%। हेर्नु त अघि तपाईँहरू अघिको कपी पल्टाएर हेर्नुहोस् धेरै इन्कम स्टेटमेन्ट गरेको ठाउँमा गर्दै जाँदा नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको बीचमा कति अमाउन्ट छ हेर्नुहोस् त 23,200 छ होला सायद हो 23,200 जुन हामीहरूका कम्पनीमा आएको नाफा छ त्यो नाफा मध्ये नाफाको कति पर्सेन्टको ट्याक्स तिर्नुपर्ने अरे 25% भनेपछि
त्यहाँनेरि भएकोलाई हामीहरू यसरी लेखिदिन्छौँ झ्याप्पसँगले। यसैलाई पल्लोपट्टि लगिदिउँ 23,200। अब सुन्नु 23,200 गऱ्यौँ नि हामीले। अब 23,200 सबै जोडौँ। यो 2,62,000 कति अरे साथी? यो त लाइबिलिटी साइड यहाँदेखि सुरु भइसक्यो नि त। 2,62,000, 2,62,000, 2,62,000 प्लस 69,500, 69,500 प्लस 1 लाख गरिदिने है। कति सजिलो छ हेर्नु त, केही त छैन। 17,200 प्लस 23,200। हेर कति सजिलो, हेर मिलेन त। ल हेर्नु है त, एकताल जोडौँ ल साथीहरू फेरि। 2,62,000 प्लस रेला गर्छ त्यो हिसाबले त 69,600 प्लस 1 लाख है प्लस 17,200 प्लस 23,200 गर्दा आउँछ 4,72,000। 4 लाख कति हजार? 4,72,000। हेर्नु त है, हामीहरूको ब्यालेन्स सिट मिल्नुपर्छ ट्याक्राक्कै। लाइबिलिटी भन्ने कुरा त सुनेको थियौँ होला हामीहरूले, मिलिसक्यो। टोटल लाइबिलिटिज ल लाइबिलिटिज है, टोटल लाइबिलिटिज यहाँ पनि 4,72,000, यहाँ पनि 4,72,000 आयो भनेपछि त एउटा एन्सर मिलिहाल्यो। जुन हामीहरूलाई ओल्ड इज गोल्डमा दिएको 82 को सेटमा 11 नम्बरमा दिएको क्वेसन 2019 सालमा आएको क्वेसन पनि हामीहरूले सल्भ गर्यौँ। योभन्दा अगाडि 1 नम्बरदेखि 10 नम्बरसम्मका न्युमेरिकल प्रोब्लम हामीले सल्भ गरेका थियौँ। यस पछाडिदेखि का न्युमेरिकल प्रोब्लम पनि हामीहरू क्रमिक रूपमा गर्नेछौँ भन्दै आजको क्लासबाट मैले यही सकेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनुहोस्। नमस्कार, धन्यवाद।